और उनको पास तोड़ रहनी कोतास ठोक दियो ठोक दे ला ठोक दे एरम तिमल मा कति त दम संगत पनि साला कस्तो कुकुरा संगान पगेछु दिन दिन भित्रमा मेरो पूरा पैसा पाइन भने तिमहरु दुबईलाई सिधै सोचे रामल अलि धेरै दिन बाक्सस पहिले जान्छस् त जा पहिले गएर त हेर तेरो छालाको ज्याकेट र त्यसको छालाको बुट बनाएर जिन्दगी भर त्यही लागि हिँड्छु म हेर्दै जा बान्डे त्यस्तो के नचाहिने त गर्नलाई होइन नि बल होइन पासा दिमाग लगा दिमाग